नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 30 गते आइतबार, ईस्वी सम्वत 2024 मे 12, नेपाल सम्वत 1144, कालयुक्त नामक सम्वत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख शुक्ल पक्ष पञ्चमी तिथि, आर्द्रा नक्षत्र दिउँसो 1:48 रहनेछ। तदुपरान्त पुनर्वसु नक्षत्र सुरु हुनेछ। धृति योग वपकरण, आनन्दादि योगमा ध्वांस योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज अपरान्न 4:30 साँझ 6 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आद्य गुरु शङ्कराचार्य जयन्ती आज परेको छ। रामानुजा आचार्य जयन्ती पनि परेको छ। त्यसै गरी विश्व नर्स दिवस पनि आजको दिनमा छ। काठमाडौँमा सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। लामो तथा छोटो दूरीका रोमाञ्चक र यादगार यात्राहरू सम्पन्न हुनेछन्। पठन पाठनमा रुचि पैदा हुनेछ। गरेका कामबाट उचित प्रतिफल हात पार्न सकिनेछ। धार्मिक कार्यमा संलग्न भइनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ भने राजनीतिक क्षेत्रका व्यक्तिहरूले विशेष उचाइ बढाउनेछन्। आफ्नो प्रतिष्ठालाई थप वृद्धि गर्नेछन्। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। मनमा सकारात्मक सोचको उदय हुनेछ। वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू भेटिनेछन्। तथापि सहयोगी हातहरू साथहरू पनि प्राप्त गर्न सकिनेछ। आजको दिनमा जोखिमपूर्ण काम वहन गर्नुपर्ने अवस्था आउनेछ। कार्यभारले, अत्यधिक कार्यबोझले शारीरिक र मानसिक थकानको स्थिति समेत देखा पर्नेछ। तथापि आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने मिष्ठान र भोजन प्राप्तिको अवस्था पनि आउनेछ। मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारी र सहकार्यबाट गरिएका कार्यहरू सार्थक सफल रहनेछन्। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको योजनाको सुरुवात गर्न सकिनेछ। त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। पदोन्नतिमा वृद्धि हुनेछ। कार्यक्षेत्र परिवर्तनको योग रहेको देखिएको छ। आजको दिनमा विपरीत लिङ्गका व्यक्तिहरूबाट विशेष सहयोग साथ मिल्नेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनको कार्य र प्रतिस्पर्धात्मक कार्यहरूमा पनि अगाडि आउन सकिनेछ। कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आलोचना गर्ने, खुट्टा तान्ने व्यक्तिहरू हावी हुनेछन्। त्यसै गरी आजको दिनमा पठन पाठनको कार्यमा अवरोध सिर्जना हुनेछ। स्वास्थ्य अवस्थामा केही प्रतिकूलता देखा पर्नेछ। नकारात्मक कार्यतर्फ मन आकर्षित हुनेछ। व्यर्थमा धनको समयको खर्च हुने अवस्था आउनेछ। त्यसै गरी नजिकका व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था पनि देखा पर्नेछ। सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। निर्णय शक्तिमा वृद्धि हुनेछ। त्यसै गरी पैतृक सम्पत्तिको विवाद हल भएर जानेछ। स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। सृजनात्मक सोच चिन्तनको विकास उदय हुनेछ। त्यसै गरी आजको दिनमा भाग्य बलले साथ दिनेछ। थोरै मेहनत भए पनि प्रशस्त प्रतिफल हात लाग्नेछ। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भौतिक सुविधामा वृद्धि हुनेछ। त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। सहयोगी हातहरू साथहरू प्रशस्त भेटिनेछन्। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ। पारिवारिक समस्याहरू हल भएर जानेछन्। प्रेम जीवन अनुकूलित रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। तुला राशि हुनेहरूका लागि निर्णय क्षमतामा अलमल हुनेछ। खुट्टा तान्ने र सहयोग गर्ने दुवै व्यक्तिहरू भेटिनेछन्। त्यसै गरी आलोचना गर्ने व्यक्तिहरू र प्रशंसा गर्ने व्यक्तिहरू पनि पाइनेछन्। आजको दिनमा पठन पाठनको क्षेत्रमा अल्छ्याइ बढे पनि गरेको मेहनत अनुसारको प्रतिफल हात लाग्नेछ। सानो लामो तथा छोटो दूरीका रमाइला यात्राहरू सम्पन्न हुनेछन्। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। त्यसै गरी आजको दिनमा
कुनै नयाँ कामको सुरुवात गर्न सकिने अथवा विगतको गल्ती अथवा कमजोरीलाई सच्याएर अघि बढ्न पाउने मौका पनि रहेको देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन। आजको दिनमा विभिन्न किसिमका झन्झटहरू सामना गर्नुपर्ने अवस्था हुनेछ। शत्रुहरूले दुःख दिनेछन्। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि विभिन्न किसिमका विवादहरू निम्तनेछन्। यात्राको क्रममा विशेष सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। बोलीको नकारात्मक अर्थ लाग्नेछ र आकस्मिक रूपमा धनको क्षति हुन सक्ने योग पनि आजको दिनमा रहेको छ। धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस र जाँगर र उमङ्गमा वृद्धि हुनेछ। शुभ खालका समाचारबाट मन आनन्दित आह्लादित बन्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। पैतृक सम्पत्तिमा देखिएको विवाद हलबारी जानेछ। मिहिने र लगनशीलता बढेर जानेछ। सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ। मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू सार्थक बन्नेछन्। त्यसै गरी यात्रा सफल र फलदायी रहनेछ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। सुखमा वृद्धि हुनेछ। पठन पाठन र बौद्धिक कार्यमा सक्रियता बढेर जानेछ। कुनै कृतिमानी कार्य गर्न समेत सकिनेछ। कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि ठुलै अवसरबाट वञ्चित हुनुपर्ने अवस्था समेत आउनेछ। आर्थिक अवस्थामा सुधार आउनेछ। तथापि खर्चमा बढीभन्दा बढी नियन्त्रण गर्नुपर्ने देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक झन्झटहरू निम्तने छन्। त्यसै गरी सुखमा कमी आउने अवस्था पनि देखा पर्नेछ भने दाजुभाइबाट प्रशस्त साथ र सहयोग मिल्नेछ। त्यसै गरी आकस्मिक रूपमा धन आगमन हुने योग पनि रहेको छ। मीन राशि हुनेहरूका लागि समय चाहिँ चुनौतीपूर्ण रहेको देखिएको छ। सरकारी र प्रशासनिक झन्झटमा परिने अवस्था आउनेछ। नीतिगत र कानुनी परिबन्धमा फस्न सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा विवाद मनोमालिन्यता बढेर जानेछ। आफ्ना जिम्मेवारीहरू पार लाग्न नसक्ने स्थिति देखा पर्नेछ। आलोचना निन्दा अथवा आक्षेप लगाउने व्यक्तिहरू भेटिनेछन्। त्यसै गरी गरिएका निर्णयहरू विवादित बन्न सक्ने सम्भावना रहेको देखिएको छ र कुनै कामलाई सानो कामलाई पनि ठुलो झन्झट बेहोरेर पुरा गर्नुपर्ने अवस्था आजको दिनमा आइलाग्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको संक्षिप्त रूपमा विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसको सम्बन्ध हाम्रो कर्मसँग पनि हुन्छ। हामीले यदि सकारात्मक कर्म गऱ्यौँ भने राशिफलमा बताइएको जुन ग्रहजनित अशुभ फल छ त्यसलाई न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ भन्ने कुरालाई पनि उत्तिकै गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन अनुकूलित रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।